नमस्कार, हामी देखापटी विशेषमा छौँ। देखापटी विशेषमा यहाँलाई स्वागत छ। नयाँ सरकार बन्ला भनेर सबैले आंकलन गरेको विषय अब कहिले बन्ला भनेर सोच्नुपर्ने अवस्था आइसकेको छ। गते 23 गतेको सर्वोच्च अदालतको निर्णयले नेकपा नरहेर खारेज भएर पूर्ववत अवस्थामा पूर्व एमाले र पूर्व माओवादीमा फर्किसकेपछि माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन लिएको छैन। त्यसकारणले कानुनी रूपमा अहिले पनि वर्तमान सरकार अल्पमतमा परेको छैन। अर्कोतर्फ प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि कसरी फाइदा लिन सकिन्छ भनेर मौका हेरेर बसेको अवस्था छ। तर त्यो फाइदा लिन सक्ने र नसक्ने कुराको अवस्था अर्को प्रतिपक्षी दल जसपामा गएर रोकिएको छ। जसपा आफैमा स्पष्ट छैन, एकमत छैन र फुटकै संघारमा पुगेको भनेर आन्तरिक रूपमा त्यस्तो अवस्थामा पुगेको जसपा दुई भागमा विभाजन भएको छ। डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव प्रचण्ड निकट देखिरहँदा महन्त ठाकुर लगायतका नेताहरू केपी शर्मा ओली निकट देखिएको अवस्थामा जसपाको मत कसलाई जाने भन्ने कुराको यकिन गर्न सक्ने अवस्था छैन। यस्तो अवस्थामा असंवैधानिक कदम भनेर जुन सरकारको विरोध गरेका थिए दलहरूले त्यसै सरकारको निरन्तरता दिन बाध्य छन्। अहिले माओवादी केन्द्र, कांग्रेस र जसपा, हामी यिनै समसामयिक विषयमा आज केन्द्रित रहेर कुराकानी गर्नेछौँ। प्रमुख भूमिका नेपाली कांग्रेसको छ भनेर भनेको अवस्थामा अब जसपाको छ भनेर चर्चा चलेको छ। कांग्रेसको भूमिका, जसपाको भूमिका, राजनीतिक निकास, ओली नेतृत्वको सरकार परिवर्तन आवश्यकता हो कि होइन भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। नेपाली कांग्रेसका प्रभावशाली नेता धनराज गुरुङ हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँहरू जस्तो नेताहरूले अहिलेको वर्तमान परिस्थितिलाई कसरी लिनुभएको छ? भइराख्या के छ? जुन कुराको विरोध गर्नुभयो यहाँहरूले त्यसै कुरालाई निरन्तरता दिनु पर्यो, अर्थात् अहिलेको सरकारलाई। वास्तवमा अहिले नेपाली राजनीतिमा जे नहुनु पर्थ्यो त्यो भइरहेछ। पहिलो कुरो त संसद विघटनको चाहिने सिफारिस गर्न हुन्थेन, प्रधानमन्त्रीजीले गर्नुभयो। सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापित गरिसकेपछि प्रधानमन्त्रीजीले नैतिकताको आधारमा राजीनामा दिनै पर्थ्यो, त्यो दिनुभएको छैन। जे नहुनु पर्थ्यो त्यो भइरहेछ त्यहाँनिर। अब यतापट्टि आइसकेपछि पुनर्स्थापित संसदमा थुप्रै विधेयकहरू लानुपर्ने अवस्था छ, तर सरकारले लैराखेको छैन। बिजनेसहीन बनेर संसद अनिर्णयको बन्दी जस्तो, अन्योन्यताको बन्दी जस्तो बिजनेस पाएन भन्ने गुनासो सांसदहरूको छ भनिसकेपछि त्यहाँनिर पनि जे नहुनु पर्थ्यो त्यही भइरहेछ। अब रह्यो हाम्रो प्रतिपक्षी दल कांग्रेस, जसपा र चाहिने माओवादी केन्द्रको सन्दर्भमा, माओवादी केन्द्रले जसले हिजोका दिनमा सरकारलाई समर्थन गर्यो, एउटा मोर्चा बनेर नेकपा पार्टी बन्दै अगाडि बढेर, तर अहिले त्यही चाहिने पार्टीको नेतृत्वलाई असंवैधानिक कदम उठायो भनेर विरोध गर्नेहरूले नेकपा माओवादी केन्द्र जुन पार्टी बनाइयो, म बनाइयो भन्छु, यो कुनै सिद्धान्त, आदर्श, विचारबाट पार्टी आफै बनाउने हो, तर यहाँ त चाहिने एउटा फैसलाबाट बनाइयो, अदालतको फैसलाबाट बनाइयो। मान्छे यो सेटिङ हो भन्ने कुराको संकेत हो यहाँले भन्न खोज्नु भयो। र माओवादी नेकपा एमाले पनि बनाइयो होइन, किनभने जमर कटेलले यिनीहरूलाई माओवादी बनाइदिनुहोस्, एमालेलाई एमाले बनाइदिनुहोस् भने त होइन। उनको दाबी, माग दाबी उनीहरू नजुटुन् भने होइन। उनीहरू नेकपा तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्र जुट्न पाइँदैन भन्ने माग दाबी होइन। ऋषि जमर कटेलको माग दाबी के थियो भने यिनीहरू जुटेर मेरो नाम खोसेर लग्यो, नाम मेरो हो भन्ने, नेकपा मेरो हो भन्ने त्यो दाबी भन्ने त्यो दाबी जे माग्या थियो त्यो चाहिने पीडितलाई त्यो चाहिने दिनु पर्थ्यो। अब त्यतापट्टि नजाउँ होइन, त्यो दिनुपर्ने भन्दा पनि धेरै दिएको जस्तो मलाई लागेको छ, त्यसैले बनाइयो। अब त्यतापट्टि व्याख्या नजाउँ होइन। अब रह्यो फैसलालाई मान्दै माओवादी केन्द्र अगाडि बढेको हो भने समर्थन फिर्ता लिनु पर्यो। सरकारलाई दिइरहेको समर्थन किन फिर्ता लिइराखेको छैन, त्यो पनि जे नहुनु पर्थ्यो त्यही भइरहेछ भन्ने मलाई लागेको छ। फेरि हेर्नुहोस्, अब कांग्रेसको सन्दर्भमा प्रमुख प्रतिपक्षी दल बेला बखत म सुन्ने गर्छु, यो सिद्धान्त पनि हो,
कि संसदीय पद्धति एउटा सिद्धान्त के हो भन्दाखेरि प्रमुख प्रतिपक्षी दलको नेता वेटिङ प्राइम मिनिस्टर हो भन्ने एउटा स्थापित मान्यता छ। तर उहाँ त हतारिनु भएको छैन। स्थापित मान्यता छ। उहाँ त हतारिनु भएको छैन। नहतारिएको वेटिङ प्राइम मिनिस्टर 20 महिनापछि अर्को इलेक्सन आउँदैछ। होइन, अब के हो भन्दाखेरि यो परिस्थितिमा निकास दिनका लागि ठिक भलै चाहिने हामीले उहाँलाई चाहिने, उहाँ अहिले हतारिनु भएको छैन, त्यो राम्रो पक्ष होला। तर मुलुकको लागि असंवैधानिक कदम उठाएको सरकारका विरुद्धमा देशैभर आन्दोलन गरेको पार्टी त हो नि हामी। आन्दोलनै गरेनौँ भन्ने अवस्थामा कङ्ग्रेस पुगिसक्यो। जनतामा जागरण जगाएको हो। ओली सरकारको विरुद्ध आन्दोलन गरे होइनौँ भनेर कङ्ग्रेसका नेताहरू यही कार्यक्रममा भन्नुहुन्छ। अब कसैलाई त्यस्तो लाग्यो होला, तर चाहिने केन्द्रीय समितिले गरेको निर्णयमा जागरण भनेर गरेका छैन, हामीले आन्दोलन विरोध भनेर गरेका छ। ओलीको असंवैधानिक कदमको विरुद्धमा आन्दोलन गरेकै हौँ। अब रह्यो आन्दोलन गरेको पार्टी प्रमुख प्रतिपक्षी दलले अहिले चाहिने पनि हामी पनि लगभग यो विषयमा अनिर्णयको बन्दी जस्तै बनेका छौँ। यो पनि जे नहुनु पर्थ्यो त्यो भइरहेछ। किन भइरहेको त यो? काङ्ग्रेसको कुरा अलिक बढी होइन, म अहिले जोड्छु किन भइरहेछ भन्ने कुराहरू। अब अर्को प्रतिपक्षी दल जसपाले पनि त यो असंवैधानिक कदम हो भनेर सडकमा त आएकै हो। तर अहिले जसको असंवैधानिक कदम हो भनेर चाहिने त्यसका विरुद्धमा आन्दोलन गरेको जसपा पनि लगभग दुईवटा किनारमा उभिएको देख्छु। एउटा चाहिने पक्ष असंवैधानिक कदम चाल्ने ओलीकै पक्षमा उभिन लाग्या जस्तो, अर्को पक्ष त्यसका विरुद्धमै उभिन लाग्या जस्तो। अझ चर्चा त फुट्न पनि जुनसुकै बेला फुट्न पनि सक्छ भन्ने चर्चा छ। अब त्यो फुट्ने र जुट्ने कुरा उहाँहरूको विषय बन्यो होइन, त्यो चर्चाको विषय आफ्नो त्यसको प्रभाव त अहिलेको सत्ता समीकरणमा प्रत्यक्ष पर्दैछ नि त। तर चाहिने उहाँहरूलाई यो कठिन परिस्थितिमा यो स्वार्थका लागि चाहिने जुट्ने र स्वार्थका लागि फुट्ने प्रवृत्तिबाट उहाँहरू धेरै प्रभावित हुनुभएको छ। हाम्रो काङ्ग्रेस पनि इतिहासमा त्यो हामीले भोगेका छौँ। जसपाको त कुरै नगरौँ। अब अथवा नेकपा एमाले, माओवादी जे भन्नुहोस्, यी सबै पार्टीहरू, नेपाली राजनीतिका सबै पार्टीहरू, प्रायः जसो सबै पार्टीहरू व्यक्तिगत स्वार्थका कारण जुट्ने र फुट्ने यो चाहिने एउटा परम्परा जस्तो नै स्थापित परम्परा जस्तो भइसकेको छ। त्यसैको प्रभाव अहिले परिराखेको छ। जबकि यो कठिन परिस्थितिमा उहाँहरू त्यो चाहिने आफ्नो व्यक्तिगत स्वार्थका लागि पार्टीलाई दुई धारमा चाहिने लिएर अगाडि बढ्न हुन्न थियो भन्ने मलाई लाग्छ। र अब रह्यो किन चाहिने काङ्ग्रेस अनिर्णयको बन्दी जस्तो बन्यो भनेर तपाईँले अघि बिचमा पूरक प्रश्न गर्दै हुनुहुन्थ्यो। मैले अलिकति तपाईँको यो विषय भन्छु भने किन भन्दाखेरि अब तपाईँको जसपाको अर्को पनि माग सँगसँगै के उठिरहेछ भने कि रेशम चौधरी लगायतका टिकापुर हत्याकाण्डको आरोपितहरूलाई, अभियोगीहरूलाई जुन चाहिँ अदालतले सर्वस्व सहित जन्मको फैसला सुनाइसकेको छ भने फैसला सुनाइसकिएको अवस्था छ र त्यसलाई सायद मैले सुनेको सर्वोच्चमा पुनरावेदन पनि भइराखेको छ भन्ने सुन्छु। भनिसकेपछि त्यस्ता मान्छेहरूलाई छुटाउनु पर्ने शर्त, रिहाई गर्नुपर्ने शर्त त्यो त मान्न सकिन्न नि त। यो शर्त जसपाको हो। यो त्यही त, यो त मान्न सकिन्न। कङ्ग्रेसले यो शर्तमा रेशम चौधरीको रिहाईको शर्त पुरा गरेर सरकार बनाउँदैन। अपराध राजनीति त्यसै त अपराधी कसैले यस्तो गर्यो भने विरोध गर्छ। मलाई भन्न दिनुहोस्, त्यसै त नेपाली राजनीति धेरै मात्रामा मलाई लाग्छ 90%, ओभर देन 90% अपराधीकरण भइसकेको छ। निरअपराध मान्छेले त नेपाली राजनीतिमा बाँच्न गाह्रो भइसकेको छ। भनिसकेपछि यस्तो बेलामा अझै प्रष्टै देखिएको र चाहिने फैसला भइसकेको कुरालाई अब छुटाएर सरकार बनाउने कुरा त यो त हदैसम्मको भयो, यो पराकाष्ठै भयो। जसपाका नेताहरू के मान्नुहुन्छ, के भन्नुहुन्छ भने 17,000ले ज्यान गुमाएको, अझ कसैले 22,000 पनि भनिराख्नु भएको छ। जनयुद्धका कमान्डर प्रचण्ड बाहिर बस्न हुने, बाबुराम भट्टराई बाहिर बस्न हुने,
झापा काण्डमा पनि मानिसको हत्या भएको हो, ओली बाहिर बस्न हुने, फलानु बाहिर बस्न हुने, अनि हरेक युद्धमा कङ्ग्रेसको पनि भूमिका छ, कङ्ग्रेस बाहिर बस्न हुने। अनि एउटा थारूको छोरा भएको कारणले, अपराधी भएको कारणले होइन, रेशम चौधरी थारूको छोरा भएका कारणले जेलमा बस्नुपर्ने भनेर उहाँहरूको प्रश्न छ। तपाईँ पनि जनजाति हो, तपाईँ यो कुरा अलिक क्लियर गरिदिनुहोस् न। होइन, यस्तो हुन्छ कि चाहिने हामी फेरि जातीय द्वन्द्वतिर मुलुकलाई लान हुँदैन। एउटा द्वन्द्वबाट त बडा मुस्किलले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा रगतको आहालबाट मुलुकलाई बाहिर निकाल्ने काम गरियो। फेरि यत्रो 10 वर्षको एउटा द्वन्द्व, कहाली लाग्दो रक्तपातबाट बडा मुस्किलले निकालिएको मुलुकलाई अर्को फेरि जातीय द्वन्द्वमा होम्याउने के हुन्छ। त्यसैले यो जातसँग जोड्नु हुँदैन, नितान्त घटनासँग जोडेर हेर्नुपर्छ। चाहे त्यो टिकापुर घटना होस्, चाहे 2028-29 सालको झापा काण्ड होस्। झापा काण्डका सन्दर्भमा त चाहिँ नि त्यसको मतियारले पनि त 12-13 वर्ष 13-14 वर्ष त जेलको भोग चलन गरेर आएकै त होला नि त। त्यो ओलीलाई भन्नुभयो झापा काण्डसँग सम्बन्धित भने मैले। अब रह्यो 17,000 कुरा, 17,000 सन्दर्भमा पनि केही मुद्दाहरू अदालतमा पनि छन् भन्ने मलाई लाग्छ। सभामुखकै मुद्दा पनि छ, अदालतमा विचाराधीन अवस्थामा छ भनिसकेपछि यो त अदालतमा जस्तो चाहिँ नि यो चाहिँ नि आन्दोलनको सन्दर्भमा चाहिँ नि त्यसको खराब नियत रहेर गरेका घटनाहरू अब चाहिँ नि अथवा यो चाहिँ नि दोहोरो भिडन्तमा भएका सन्दर्भहरू फरक हुन्छन् भन्ने मलाई लाग्छ। त्यसो भइसकेपछि कुन कुरालाई के गर्ने भन्ने कुरा त न्यायालयमा परेका घटनाहरू जस्तै के ढुङ्गेल एकजना बालकृष्ण ढुङ्गेल पनि परेका थिए, उनको पनि फैसला भएर पछि सरकारले के पनि गरे। उनी तर जेलमा बसेनन्, घुमिराख्थे, बेपत्ता सूचीमा थिए भनिसकेपछि अहिले स्वयं सभामुख लगायत पनि छन् भन्ने मलाई लाग्छ। त्यसो भइसकेपछि कि त्यो चाहिँ घटनालाई पनि विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। नेपाली काङ्ग्रेसले 2007 सालको सशस्त्र आन्दोलनमा हामीले निहत्थ जनतालाई टार्गेट कहिल्यै बनाएनौँ। इतिहास अहिले पनि साँची छ। र तर गाली गर्दा तेरो घरमा काङ्ग्रेस लागोस् त भन्थे रे नि त, दुःख दिएरै भने होला, दुःख दिएर तेरो घरमा काङ्ग्रेस लागोस् भन्ने गाली थियो होइन। यस्तो त्यो चाहिँ नि गोर्खा परिषद खुकुरी दल पछि गोर्खा परिषद बन्यो, त्यसपछि गोर्खा परिषदले काङ्ग्रेसको नाममा, खुकुरी दलले काङ्ग्रेसको नाममा काङ्ग्रेस भनेर गए उनीहरू, खुकुरी दल भनेर गएनन्, काङ्ग्रेस भनेर उनीहरूले घर घरबाट चाहिँ नि मान्छेलाई पिट्ने लखेट्ने जे छ त्यो चाहिँ नि बाँधिराखेका चाहिँ नि गाई भैँसीको दाम्लो काट्ने, गाई भैँसीको पुच्छर काटिदिने, सिङ फुकाल्ने काङ्ग्रेसी थिएनन् भन्न खोज्नुभयो। थिएनन्। उनीहरूले काङ्ग्रेसको बदनाम गराउनको लागि त्यो घटना घटाए। त्यो घटना घटाएपछि जनतालाई त के लाग्यो भने अनि यी काङ्ग्रेस त बदमास रहेछन् भन्ने पार्नको लागि उनीहरूले त्यो घटना घटाएको इतिहासमा छ, अहिले पनि जिउँदैछ त्यो इतिहास छ। त्यस कारणले गर्दा त्यसप्रति पनि धेरै व्याख्यामा नजाउँ, इतिहासतिर पनि होइन। त्यसो भएको कारणले गर्दाखेरि घटनासँग सम्बन्धित हुन्छन् यी विषयहरू भन्ने मलाई लाग्छ। 17,000 बारेमा मैले अघि नै भने ती घटनासँग सम्बन्धित कुराहरू हुन्छन्। त्यसमा चाहिँ नि छानबिन गरेर कुन कुरा चाहिँ नि अपराधिक घटना हो, युद्ध भन्दैमा युद्ध अपराध लाग्छ नि त, युद्ध अपराधिक घटना हो भने त्यसलाई उन्मुक्ति दिन मिल्दैन। त्यस कारणले गर्दा ती विषयहरू पनि सम्बन्धित छन् भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा फलनाले छुट पाउने, हामीले किन छुट नपाउने भन्ने विषय यो चाहिँ नि न्यायोचित हुँदैन। जसपाले जे कुरा उठाइराखेको छ त्यो न्यायोचित होइन। अर्को पक्ष त के भन्दाखेरि जुन चाहिँ नि यो जनजातिको बच्चा छोरोलाई न्याय पाएन भन्ने त झन् यो जातसँग त जोड्नै हुँदैन भन्ने मलाई लाग्छ। हामीले राजनीति के लागि गर्छौँ, जातीय द्वन्द्व पनि निम्त्याउन खोजेको, त्यो सेन्टिमेन्ट लिन खोजेको हो यो। त्यतिखेर त्यही त भइरहेको थियो, त्यतिखेर त्यही भइरहेको थियो। त्यस कारणले गर्दाखेरि हामीले त्यसरी चाहिँ नि नेपाल चाहिँ नि बहुजाति बहुभाषिक मुलुक छ। त्यस कारणले गर्दाखेरि यसमा फेरि हामीले बिजारोपण गरिदियौँ भने के हुन्छ भन्दाखेरि
जातीय द्वन्द्व सुरु हुन्छ। अहिले छ नि त्यो अलिकति अहिलेको परिस्थितिमा फेरि यहाँलाई जोड्न खोजेँ, कङ्ग्रेसभित्र देउबा हतारियो भने रिजल्ट आउँथ्यो, देउबा पटक्कै हतारमा हुनुहुन्न, पौडेल हतारिएर रिजल्ट नआउने रहेछ, पौडेललाई अत्याधिक हतारो भएको छ सरकार परिवर्तन गर्न। होइन, अब दुवैजना श्रद्धेय नेताहरू हुनुहुन्छ, एकजना अब पार्टी सभापति हुनुहुन्छ, एकजना वरिष्ठ नेता हुनुहुन्छ। त सरकार परिवर्तन गर्न त संसदीय दलको नेता पनि हुन जरुरी छ। अब चाहिँ नि उहाँहरूलाई कसलाई हतार लागेको छ, कसलाई हतार लागेको छैन भन्ने कुरा अब मैले उहाँको मन छाम्न सकेका छुइनँ। म ज्योतिष पनि होइन, अभिव्यक्ति दिनुहुन्छ नि। होइन, अभिव्यक्तिको सन्दर्भमा त के हो भन्दाखेरि निकास अनिर्णयको बन्दी जुन मुलुक बनिरहेछ, अन्योलताको बन्दी बनिएको छ, त्यो अन्योलताको बन्दीले यो संसदीय पद्धति प्रति जनताको निराशा अवश्य छाउँछ। त्यसो हो भने संसदले बिजनेस पाएको छैन भनेर यहाँले नै भन्नुभएको कुरा हो। प्रतिपक्षी दलहरू सहकार्य गर्न अवस्थामा पुग्न सकेका छैनन्, दलहरूभित्र एकता कायम हुन सकिराखेका छैन। अब 20 महिनापछि हुने चुनाव नै हो, कङ्ग्रेसले अर्ली चुनावको कुरा गरिराखेका छ, संसदले बिजनेसै पाउने अवस्था रहेन भने ताजा जनादेश लिएर स्पिडमा मुलुकलाई अगाडि बढाउँदा के हुन्छ त? के घाटा छ? हेर्नुहोस्, अब चाहिँ नि यो अन्यल नै रहिरहने हो र फेरि हामी अर्ली इलेक्सनमा गयौँ भने एउटा कुरा के हो भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ। हामी के भन्छ भने अर्ली इलेक्सनमा गइजाउँ न त, फेरि नयाँ चुनाव गरिदिउँ, ताजा जनादेश लिउँ, ठिक छ, ताजा जनादेश लिने, तर फेरि पनि अहिलेकै जस्तो सहमति, सहकार्य र एकता नगर्ने हो भने बहुमत पाएको होइन नेकपाले, बहुमत पाएको त झन्डै 2/3 बहुमत पाएको सरकार त नचल्दो रहेछ। किन चलेन? सहमति, सहकार्य र एकता नहुँदाखेरि। ताजा जनादेश लिएर के फेरि सहमति, सहकार्य र एकता हुन्छ त? सम्भव छ? त्यसैले यिनै सेरोफेरोमा यिनै प्रवृत्ति, यस्तै नेताहरूको प्रवृत्ति रह्यो भने ताजा जनादेशले मात्रै निकास, एकछिनको लागि निकास त देला। अहिले चुनाव निकास होइन, मैले भन्दैछु यही प्रवृत्ति रहने हो भने एकछिनको लागि निकास जस्तो देखिएला। फेरि हुने के हो भन्दाखेरि कि सहमति, सहकार्य र एकता नहुने अवस्थामा फेरि मुलुक अस्थिरताभित्रै पर्छ, अन्योलताभित्रै पर्छ। सबैलाई प्रधानमन्त्री पद चाहिएको छ, शीर्ष तहमा रहेका नेताहरूलाई, दोस्रो तहका नेताहरूलाई हाली मुहाली हुने गरी पद चाहिएको छ, तेस्रो तहमा रहेकाहरूलाई, पहिलो र दोस्रो तहमा रहेका नेताहरूलाई उछिन्ने एउटा आशा, अपेक्षा, इच्छा, सकेन भने बाहिर बसेर गाली गर्ने, त्यति मात्रै छ। मुलुकका लागि त प्राथमिकतामा तेस्रो तहकाले पनि पारेका छैनन्। यस्तो अवस्थामा अब यो यहाँले भन्नुभएको सहमति, सहकार्य, एकता, न कोही चुप लाग्छ न कोही त्याग गर्न सक्छ, अनि कसरी हुन्छ त सहमति, एकता? त्यो त इतिहासबाट सिक्नुपर्छ। गणेशमानजीले 2046 सालको जनआन्दोलन सम्पन्न भइसकेपछि 47 साल वैशाख 3 गतेका दिनमा तत्कालीन राजा वीरेन्द्रले गणेशमानजी आफू प्रधानमन्त्री भएर चलाउनु पर्यो भन्दै गर्दाखेरि म होइन महाराज, मेरो स्वास्थ्यले साथ दिन्न, कृष्णप्रसाद भट्टराई बनाइबक्स्योस् भनेर प्रस्ताव राख्ने मान्छे उहाँ नै हो। तर कृष्णप्रसाद भट्टराई रोएर बिदा हुनुभएको इतिहास यहाँलाई मभन्दा बढी जानकारी छ होला नि? जानकारी छ। अरूको कारणले होइन, काङ्ग्रेसकै कारणले त्यो पनि याद छ। इतिहास त त्यो पनि हो। पात्रहरू एउटै हुन्नन्, पात्रहरू सबै गणेशमान, सुवर्ण र बिपी कोइराला हुन्नन्। पात्रहरू सबै बिपी हुन सक्दैनन्। बिपीले पनि छोडेको छ इतिहासमा। राजा महेन्द्रले प्रस्ताव राखेको, मैले सबैलाई हेरिसकेँ बिपी, अब तपाईँ र म मिलेर काम गरौँ, तपाईँलाई म प्रधानमन्त्री बनाउँछु भन्दा म होइन महाराज, सुवर्ण संस्थालाई बनाइबक्स्योस् भन्ने त बिपी नै हो। फेरि त्यस कारणले गर्दा सबै बिपी हुन्नन्, सबै सुवर्ण हुन्नन्, सुवर्णले छोड्नु भएको छ, सबै सुवर्ण हुन्नन्, सबै गणेशमान पनि हुन्नन्। त्यसैले पात्र र प्रवृत्तिहरू फरक पर्छन् र अहिले चाहिँ नि त्यही आसक्ति, पदप्रतिको आसक्ति, पदत्याग होइन, पदप्रतिको आसक्ति भएका नेताहरूको नेपाली राजनीतिमा रजगज चलिराखेको छ। त्यसैले त यो दुर्दशा भोगेका छौँ नि हामी। नेपाली राजनीतिको यो दुर्दशा किन भइरहेछ त भन्दा यही हो प्रमुख कारण कि केपी ओलीजीले सडकका चाहिने यो समझदारी बमोजिम नेकपा बन्दाखेरिको जुन सहमति थियो 50-50
साढे दुई 50-50 साढे दुई वर्षको। त्यही त नि 50-50 त्यो 50-50लाई सडक मानिदिया भए यो दुर्दशा आउने थियो त थिएन, यो अन्यल त आउने थियो थिएन। प्रधानमन्त्री पदकै कारणले मान्नुपर्ने नमान्नुपर्ने उहाँहरूको इमान्दारिता जोख्ने काम उहाँको पार्टीभित्र पनि होला, त्यसको यहाँहरूले मूल्याङ्कन बाहिरबाट गरिराख्नु भएको छ। तर यो लडाई केवल प्रधानमन्त्री पदको लागि हो भन्ने कुरा भन्न खोज्नु भयो, त्यो होइन, त्यहाँबाट पदको- सुरु भयो भने त त्यसकै लागि त हो नि। त्यही त भइरहेछ अहिले। के तपाईँ म बस्छु म छोड्दिनँ, म बस्छु म छोड्दिनँ, यतिमै सीमित हो। होइन, अहिले कुन सिद्धान्तका लागि युद्ध भएको छ त? जनताको चाहिने जनपक्षीय कार्य यो भएन भने कुन मुद्दा उठ्यो त? मुद्दा कहाँनिर गाँजिएर बसेको छ भन्दा 50-50 भएन, हाम्रो मान्छेलाई भएन, एकलौटी भयो अनि म एकलौटी खान्छु भन्ने फेरि अर्को फेरि होइन, त्यहीँबाट सुरु भएको युद्ध हो यो द्वन्द्व। त्यो राजनीतिक यो द्वन्द्व योभन्दा बाहिर गएको छैन अहिले पनि, मैले बाहिर गएको देखेको छुइनँ। यो चाहिने यो धरतीका लागि, यो माटोको लागि र नेपाली जनताको लागि यो गर्छु भनेर रोडम्याप कुनै नेताले दिनुभएको छ त? म दिन तयार छु। अरू नेताले दिनुभएको छ त? तर म त संसदमा छुइनँ अहिले। संसदमा नभए पनि मुलुकको भावी कार्यदिशा कोर्न सक्छौँ हामीले कोरेर बसेका छौँ। यसै लान्छौँ भने हाम्रो ध्येय छ, तर के हाम्रो हुन्छ, लक्ष्य छ। पार्टीमा चुनावमा टिकट दिनु पर्यो नि यहाँको पार्टीले। त्यही विडम्बनाको सेरोफेरोमा चाहिँ राजनीतिको दुर्दशा चलिरहेको अझै छ। पनि देउबाको रणनीति ओलीलाई मौन समर्थन, छिटो चुनाव भयो भने आफ्ना अनुकूलका व्यक्तिलाई टिकट दिने, त्यसपछि भविष्यमा आफू संसदीय दलको नेता हुन सुनिश्चित बाटो पहिल्याउने हो भनेर त कङ्ग्रेस नेताहरूले भनिराखेका छन् बारम्बार। होइन, कसले के भनेको छ, तर मलाई के लाग्छ भने उहाँ 4 पल्ट प्रधानमन्त्री बनिसक्नुभयो। अब उहाँलाई के लागेको छ होला भने मेरै सभापतित्व कालमा म ठुलो पार्टी बनाएर म छोड्छु भन्ने पनि त हुनसक्छ। सबै कुरोलाई हामीले नकारात्मक रूपमै लिनुपर्छ भन्ने मलाई लाग्दैन। यत्रो चाहिने लामो राजनीति गरेको पार्टी सभापति शेरबहादुर देउवा 4 पल्ट प्रधानमन्त्री बनिसक्या, अब उहाँले चाहिने अब मेरो उमेर पनि ढल्क्यो, अब अवकाश लिने बेला पनि भयो राजनीतिबाट, मैले मुलुकलाई गर्नुपर्ने धेरै गरेँ। अब मेरै कार्यकालमा चाहिने पार्टीको सर्वनाक हार पनि भयो। अब फेरि पार्टीलाई सबभन्दा ठुलो पार्टी बनाएर चाहिने गौरवपूर्ण ढङ्गबाट राजनीतिबाट सन्यास लिन्छु भन्ने सोच पनि त होला नि अर्को कुरा त। पनि- यसरी पनि हामीले यसलाई सकारात्मक रूपमा पनि लिनुपर्छ र हामी सकेसम्म हरेक कुरालाई सकारात्मक रूपमै लिनुपर्छ भन्ने मलाई लाग्छ। कङ्ग्रेसले के गरेछ सबभन्दा ठुलो पार्टी बन्नका लागि? नेकपा अलग भयो त्यस कारणले कङ्ग्रेस ठुलो बन्ने कि जसपा होइन। भोलि अलग होला या नमिल्ला त्यस कारणले ठुलो पार्टी बन्ने कि कङ्ग्रेसले कामै गरेछ ठुलो हुनलाई? हेर्नुहोस्, अब अरूको घर भत्किएपछि हाम्रो घर अग्लो देखिएला भन्ने सोच त यो दरिद्र सोचै हो भन्ने मलाई लाग्छ। अब ठुलो पार्टी बन्नका लागि त हामीले जस्तै मैले के भन्ने गर्छु भने ठुलो पार्टी कसरी बनाउने, एजेन्डाले बनाउँछ। ठुलो पार्टी भनेको एजेन्डाले बनाउँछ। 2064-62-63 को आन्दोलनपछि 2064 को अन्तमा भएको चाहिने निर्वाचन पश्चात, संविधान सभा निर्वाचन पश्चात लगातार 4वटा प्रधानमन्त्री कम्युनिस्ट प्रधानमन्त्री बने, तर संविधान जारी गर्न नसकेपछि एजेन्डा काङ्ग्रेसको काँधमा आयो, जिम्मेवारी पनि काङ्ग्रेसको काँधमा आयो र काङ्ग्रेसलाई जनताले के भन्यो भने कम्युनिस्टलाई दिएर त संविधानै नबनाउँदो रहेछ। काङ्ग्रेसलाई फेरि हेरौँ भने 70 मा काङ्ग्रेसलाई जिम्मेवारी दियो, काङ्ग्रेसले संविधान पनि जारी गर्यो काङ्ग्रेसकै नेतृत्वमा होइन। त्यसो भइसकेपछि यो काङ्ग्रेससँग चाहिने एउटा दायित्व, एउटा जिम्मेवारी अहिले कम्युनिस्टलाई त जनताले एकपल्ट त दियो, स्थिर सरकार बनाऊ र देश विकास गर भनेको। कम्युनिस्ट जस्तो नालायक त कोही होइन्छ भन्ने जनतालाई त परिसक्यो। कम्युनिस्टहरू के गरे त भन्दा केही पनि गरेनन्। झन्डै 2/3 सरकार सुरुमा त 2/3 नै बनायो नि त, यो चाहिँ जसपाको पनि समर्थन लिएर समर्थन तत्कालीन लिएर राज्यपाको बनायो। तै पनि केही पनि लछार पाटो जनताको लागि त केही पनि नगर्ने, खालि भ्रष्टाचार भन्दा केही पनि नगर्दो रहेछ। वाक्क दिक्क भएको छ। तर त्यति नै हाम्रो लागि सबै कुरा हो भन्ने मलाई लाग्दैन। हामीसँग नि एजेन्डा हुनुपर्छ। जस्तै एजेन्डा के त हुनुपर्छ भन्ने अवस्थामा चाहिँ यहाँ पनि हुनुहुन्छ छ कि हुनुपर्छ? मैले त फ्लोटै गरिसकेको छु। हाम्रो एजेन्डा भनेको
चाहिने समाजवादको पूर्ण कार्यान्वयन हो। समाजवादको पूर्ण कार्यान्वयन भनेको के त भन्दाखेरि गरिब जनताले पैसा नभएकै कारणले गर्दाखेरि हस्पिटलको गेटबाट फिर्ता हुन नपरोस्। गरिब जनताका छोराछोरीले पैसाकै अभावका कारणले गर्दाखेरि चाहिने उच्च तहको शिक्षाबाट चाहिँ वञ्चित हुन नपरोस्। त्यसैले चाहिने पूर्ण निःशुल्क शिक्षा र पूर्ण निःशुल्क स्वास्थ्य, शिक्षा र स्वास्थ्य पूर्ण निःशुल्क भने त्यो चाहिँ समाजवाद हो। म यहाँलाई जोडिहालेँ, यसै बेलामा जोडेँ। भर्खरै चर्चामा आएको समाचार हो, कङ्ग्रेसकै नेता पूर्व मन्त्री नवीन्द्रनाथ जोशी ब्रेन ह्याम्ब्रेज भएर नर्भिक अस्पतालमा उपचाररत हुनुहुन्छ। अहिले आजको दिन हामी कुरा गर्दै गर्दा पनि उहाँलाई सरकारले 10 लाख रुपियाँ दिने निर्णय गर्यो। त्यो 10 लाख रुपियाँ लिँदैनौँ भनेर उहाँको परिवारले भन्यो। त्यसले औषधि पनि किन्न पुग्दैन अरे। कङ्ग्रेस पनि थुप्रै पटक सरकारमा गएको छ। जनताको त कुरै छोड्नुहोस्, पूर्व मन्त्री भएको व्यक्तिको औषधि किन्ने रुपियाँ समेत राज्यले दिनुपर्ने, नलिनु उहाँको परिवारको बडाप्पन हो त्यो, होइन? उहाँहरूले आफ्नो तरिकाले उपचार गर्नुहोला। नवीन्द्र राजसँग जोडिएको होइन, उहाँ एउटा राम्रो नेता पनि हो, तर मुलुक त यो अवस्थामा रहेछ नि नेताज्यू। जनताको के कुरा, नेता पनि बिरामी हुँदा राज्यको ढुकुटीबाट सोच्नुपर्ने कुरा रहेछ। यद्यपि नवीन्द्र राज जोशीको यसमा कुनै पनि संलग्नता छैन। यसमा चाहिने मुलुकको नेताहरूको अकर्मण्यता हो। प्रधानमन्त्री र मन्त्री बन्ने, अझै प्रधानमन्त्री बन्ने, विशेष गरेर प्रधानमन्त्री बन्नेहरूको अकर्मण्यता हो भन्ने मेरो एकदमै यसमा त दुई मात्रै छैन। चाहिने यो सोचिराख्नु पर्ने विषय नै होइन। किन भन्दाखेरि मुलुकमा मैले अघि नै भने सबै बराबर हुन्, पूर्व मन्त्री हुन् कि अथवा सर्वसाधारण, त्यसैले सबै बराबर हुन्। सबै बराबर भए पक्नुहोस्, मलाई भन्न दिनुहोस्, सबै बराबर हुन्। सबैलाई एकै खालको चाहिने ट्रिट गर्नुपर्छ राज्यले र चाहिने त्यो भनेको के त कसरी गर्ने त भन्दाखेरि एउटै ट्रिट गर्ने भनेको शिक्षा र स्वास्थ्यमै हो। मूल जग भनेको शिक्षा र स्वास्थ्य हो। त्यस कारणले गर्दा शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा निःशुल्क भनिरहेको छु नि त मैले। पूर्ण रूपमा निःशुल्क गर्न सकिन्छ। भ्रष्टाचार पनि कम हुन्छ त्यसो भएपछि। किन भन्दाखेरि एउटा कर्मचारीको बिरामी हुँदा राज्यले नै हेरिदिने, उपचार गरिदिने, उनको बालबच्चा राज्यले पढाइदिने भएपछि उसले भ्रष्टाचार गर्दैन नि त। र एउटा किसानलाई पनि त्यही लागु हुन्छ। त्यस कारणले गर्दाखेरि राज्य त यो ढङ्गको राज्यको परिकल्पना हो नि त, हामीले गरेको राज्यको परिकल्पना त्यहाँनिर पुग्न किन सकेनन् भन्दाखेरि लोही पापीहरूले गर्दाखेरि, महत्त्वाकांक्षा आफ्नै सेरोफेरोमा आफ्नै स्वार्थका कारणले गर्दाखेरि आफू नै आई एम द स्टेट भन्ने प्रधानमन्त्रीहरू बनिसकेपछि काम लाग्दैन। म फेरि पनि भन्दैछु, नवीन्द्र राज जोशीले मागेको पैसा होइन, तर यसै प्रसङ्गसँग जोडेर के चाहिँ जोड्न खोजे भने एउटा सर्वसाधारण नागरिक पनि ब्रेन ह्याम्ब्रेज भयो भने सरकारले 10 लाख रुपियाँ दिन सक्छ, सोध्छ, ऊ चाहिँ मर्नुपर्ने, उसको बारेमा राज्यले नसोच्नु पर्ने। मैले अघि नै भने कि हामी सबै राज्यले सबैलाई एउटै ट्रिट गर्नुपर्छ। अघि नै भनिसकेँ मैले। नम्बर 1 एउटै ट्रिट गर्नुपर्छ। सूर्यबहादुर तामाङ चाहिँ खानै नपाएर बाटोमै उसले आफ्नो देहत्याग गरे। राजु सदाहरूले जनकधनुषमा राजु सदाहरू लकडाउनको बेलामा भोकले मर्न पर्यो, मरे। भोकले र उसले जीवन जल नपाएर 25 रुपियाँको जीवन जल नपाएर देहत्याग गर्नु पर्यो। यस्ता सयौँ घटनाहरू घटे। झाडा पखालाको औषधि नपाएर 2.5 वर्ष अघि जाजरकोटमा दर्जनौले ज्यान गएको अवस्था रह्यो। भनिसकेपछि हो यहीँनिर हामीले जब राज्य चलाउँछु भनेर राजनीति गर्ने मान्छेले यहीँनिर हामीले देख्दैनौँ भने र ठुला मान्छेलाई पैसा लैजाऊ र उपचार गर, साना मान्छेलाई जीवनजल पनि खाऊ कि नखाऊ भन्ने पनि राज्य हुन्छ र त्यो समाजवाद हुन्छ र। अब यसलाई हुन त मेरो प्रश्नलाई बाइस्ट भयो कि पनि भन्ला नि। केही दिन अघि प्रचण्ड आफ्नो धर्मपत्नी उहाँको उपचार हुनैपर्छ, सीता दाहालको, उहाँको उपचार गर्न मुम्बई पुग्नुभयो। डाइरेक्ट फ्लाइट नभएर यहाँबाट दिल्लीबाट मुम्बई गएर जानुभयो। त्यसपछि डाक्टर बाबुराम भट्टराई आफ्नो पत्ता लगाउन, मलाई क्यान्सर भएको हो कि होइन भनेर पत्ता लगाउन दिल्ली पुगेर होइन रहेछ भनेर पुष्टि गरेर नेपाल आउनुभयो। 2 जना पूर्व प्रधानमन्त्री रोग पत्ता लगाउन र जाँच्न एकपछि अर्को गरी छिमेकी मुलुक जानुभएको छ। अनि उहाँहरूले राष्ट्रियताको कुरा गर्न मिल्छ?
यो कुरा केपीमा पनि लागू होला, हिजोको दिनमा सुशील कोइरालाको पनि लागू होला, जिब्रोको क्यान्सरको उपचार गर्दाखेरि, शेरबहादुर देउबामा पनि लागू होला, सुजाता कोइरालामा पनि लागू होला क्यान्सरको उपचार गर्दा। या थुप्रै नेता छन्, नाम लिएर लिस्ट नै पुग्दैन कार्यक्रमभरि। यो प्रवृत्ति मैले मन्जुजी फेरि पनि एउटै शब्दमा भने अकर्मण्यता प्रधानमन्त्री हुने र मन्त्री हुनेहरूको अकर्मण्यता हो। गफ दिएर मुलुक चल्दैन। उहाँहरूलाई अप्ठ्यारो हुन्छ कि हुँदैन सानो उपचार गर्न? राष्ट्र प्रमुख भइसकेको व्यक्ति यही मुलुकमा तपाईँले पूर्व प्रधानमन्त्री बाबुरामजीको डायग्नोसिसको कुरा गर्नु, रोग पत्ता लगाउने कुरा गर्नु, यही मुलुकमा ती चाहिने अरबौँ रुपियाँको भ्यू टावर बनाउनेहरूले यही मुलुकमा अरबौँ रुपियाँको त्यस्तो मेसिनहरू किन्ने सोच गर्नु पर्दैन, जसको रोग पत्ता लगाउन लागि चाहिने यहाँ त्यो मेसिन प्रविधिहरू भित्र्याउनु आवश्यक छैन, छ नि, त्यो त निडेड हो। त्यो कुरामा किन ध्यान दिँदैन? हामी के गर्छौँ भन्दा भ्यू टावर बनाउने रे, भ्यू टावर त हाम्रो नेचुरल डाँडा काँडा नै छन् नि, डाँडा उक्लिनु पर्यो नि। दृष्टिविहीन, दृष्टिकोणविहीन, दृष्टि भएर दृष्टिकोण नभएका नेताहरूबाट ले गर्दा हामी दुःख पायौँ। यो देशमा चाहे त्यो वीर हस्पिटल भन्नुहोस् होइन, चाहे त्यो मेटर्निटी हस्पिटल छ, यो प्रसुति गृह छ राज्यको, चाहे अहिले ट्रमा सेन्टर छ होइन, चाहे टिचिङ हस्पिटल भन्नुहोस्, राज्यसँग सम्बन्धित हस्पिटलहरूलाई वेल चाहिँ तपाईँले वेल इक्विप्ड गर्नपट्टि किन ध्यान दिँदैन सरकारले? धेरै ठुलो खर्च पनि लगानी पनि हुँदैन, सबै जनताको पहुँच पनि हुन्थ्यो र तपाईँको नेतालाई मात्रै त्यो चाहिने उपचार होइन, सर्वसाधारण पनि त्यो ठाउँमा निःशुल्क, फेरि म भन्दैछु निःशुल्क उपचार गर्न सकिन्छ। हुन त राजनीतिको कुरा हो, तर जनताको कुरा उठेका कारणले प्रसङ्गवश आज जोडिहाले। भारतले नेपाललाई दिने भनेको कोभिड-19 विरुद्धको खोपमा अब प्रतिबन्ध लगाउने भएछ, कारण भारतमै त्यसको माग बढ्यो, भारतमै कोरोना सङ्क्रमितको सङ्ख्या बढ्यो। अब जुन देशले यो खोप सप्लाई गरिराख्नु भएको छ, हाल आफ्नै देशभित्र खपत गर्ने भनेर निर्णय गरिसक्यो। अब हाम्रो जस्तो देशले के गर्ने त? को प्रधानमन्त्री बन्ने भन्ने दौड त चलिराखेकै छ, तर जनताको एउटा खोपको सवाल, जीवनसँग जोडिएको सवाल आज पनि अरूले दिन्न भन्दाखेरि हामीले ठुलो हेर्नुपर्ने अवस्था रहेछ नि त। राजनीति कहाँ भइरहेछ, केका लागि, कसका लागि होला? यस्तै अकर्मण्यहरूले गर्दाखेरि त बिग्रियो नि त कुरो। यतिसम्म अझै तपाईँ त त्यो कुरा भन्दै हुनुहुन्छ, उता रोक लगाइसक्यो, यता चाहिँ नि 7-8 हप्ता कति बितिसक्यो, चिनले सित्तैमा अनुदानमा लैजाऊ भने भ्याक्सिन पनि ल्याउन सकेका छैन सरकारले, ल्याएन। हेर्नुहोस् कस्तो सरकार, हेर्नुहोस् त। यस्तै सरकार हो भने सरकार किन चाहिन्छ भने क्या, जनतालाई अप्ठ्यारो परेको बेलामा न हो सरकार, अभिभावक हो नि त सरकार भने, जनताको अभिभावक हो। 3 करोड नेपाली जनताको अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्छ सरकार बनेपछि, सरकारमा पुगेपछि। तर सरकारमा पुगेपछि भ्रष्टाचार गर्ने, काण्ड मात्र घटाइरहने, तस्करीसँग मिलेमतो गर्ने, यस्तैको लागि त होइन होला नि त। किन चाहियो यस्तो? मैले सोचेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल त यो त हुँदै होइन। हामीले सामन्तवादका विरुद्धमा हामीले चाहिने कुरा उठायौँ विगतमा, अहिले सामन्तवादको अर्को रूपमा आयो भनेपछि के फरक पर्यो? त्यस कारणले गर्दाखेरि जनताको जनस्वास्थ्यसँग खेलवाड गर्ने सरकार, आफूलाई पर्दा विदेश प्लेन चढेर गइहाल्ने होइन। तपाईँको कतिले भने प्रधानमन्त्री ओलीले यहीँ किडनी फेर्नुभयो नि त, उहाँको भान्जी कहाँ हुनुहुन्छ कुनै थाहा छैन मलाई। विदेशमा गएको भए उहाँको भान्जीले उहाँलाई किडनी डोनेसन गर्ने कुरामा अप्ठ्यारो थियो होला नि त, कानुनी प्रावधानले दिन्थ्यो कि दिन्थेन? यहाँ त मान्छेले त यो पाटो त केलाउँदै केलाएन, त्यो किडनी फेर्ने बेलामा यस्ता कुराहरू रहने कुरा पनि भएन। हाम्रो मानवीय दृष्टिकोणबाट यस्ता कुराहरू कोट्याउन पनि
भएन भनेर मात्रै किडनी ट्रान्सप्लान्ट टिचिङ अस्पतालमा धेरै पहिलादेखि भएकै कुरा हो। भएकै कुरा प्राइम थियो। मिनिस्टरले तर नेपालमा गराउनु हाम्रो लागि समाचार बन्यो। बन्यो। समाचार बन्न नहुनु पर्ने कुरा, नियमित कुरा हो नियमित पर्ने, कुरा थियो, नियमित तर कुरा। यो अहिले कुरा पनि त- भयङ्कर बन्यो। अहिले पनि चाहिँ नि किडनी मात्रै होइन, अहिले लिभर ट्रान्सप्लान्ट समेत भइराखेको छ कलेजो नेपालमा। प्रत्यारोपण हो। चितवनमा पनि गर्यो भनेर समाचार आइरहेको छ। समाचारहरू छ। प्रविधि भयो भने हो। हाम्रो चिकित्सकहरूले गर्न Yes, सक्छन्, सक्छन्। तर इक्विपमेन्ट छैन। यहाँले भन्नुभयो नि, हो। भएकालाई खिया लाग्ने 45 करोडको एउटा प्रविधि कुनै वीर अस्पतालमा किनेर खिया लागेर बिग्रिसक्यो अरे भन्छन्। त्यहाँ कुनै सांसद पनि नबोलिदिने। अब यसमा हो एकदम बोल्नुपर्छ यस्तो विषयमा, र चाहिँ नि त्यसमा पनि तुरुन्तै बनाउनु पर्दैन र तुरुन्तै बनाउनु पर्छ नि त। होइन, यो मन्त्री हुने अनि त्यहाँ चाहिँ नि ह्यान्डलिङ गर्न दिएको जुन डिजी सिजी के भन्छन्, यिनीहरू किन बसेका हुन्? तलब भत्ता र चाहिँ नि कमिसन खानै बसेका हुन् कि नत्र होइन भन्ने मैले अघि नै मन्त्रीहरू किन भनिसकेँ। बसे हुन् त? मन्त्रीहरू कुनै पनि दलको, अहिलेको मात्रै कुरा छोडौँ, मन्त्री विज्ञताको आधारमा हुँदैन नेपालमा। हुँदैन। नेताको नजिकको व्यक्ति मन्त्री हुने हो हाम्रो देशमा, भागबण्डामा परेर। विज्ञता सबैमा हुँदैन, यो मान्छु। होइन, काम गराउने विज्ञता त हुनु पर्यो नि नेताज्यू। हो, क्षमता त त्यस- हुनु पर्यो हो, नि, क्षमता हो। लिडरसिप हुनु पर्यो Yes, नि, नेता भनेकै लिडरसिप हो नि त, नेतृत्व नेतृत्व क्षमता। प्रदान गर्ने। जस्तै अब के डाक्टर नै स्वास्थ्य मन्त्री बन्नु त पर्दैन नि त, पर्छ र पर्दैन। इन्जिनियर नै भौतिक पूर्वाधार मन्त्री हुनुपर्छ, पर्दैन। तर त्यसको चाहिँ नि नेतृत्व प्रदान गर्ने क्षमता हुनु पर्यो, क्षमताले गर्ने हो त्यो सबै कुरा। त्यस कारणले गर्दाखेरि कि यी क्षमता हुनुपर्छ। जस्तै मन्त्री बनिसकेपछि चाहिँ तपाईँको जाने बित्तिकै सल्लाहकारहरू ल्याएर राखेर, विज्ञहरू राखेर फटाफट काम गर्दै अगाडि बढ्ने, या चाहिँ नि शिलान्यास र उद्घाटनको कैँची खोल्टिया बोकेर हिँड्ने। अहिलेको मन्त्रीहरू त उद्घाटन कहिले बोलाउँछ भने कोर्टको खोल्टीमा कैँची नै बोकेर हिँड्न जस्ता भइसके। भनेपछि बाटोमा परिहाल्यो भने काटिहाल्ने। रिबन काटिहाल्नु पर्यो। देखियो नि त, भैँसी कोट समेत रिबनले काटेको देखियो। भैँसी गोठ त कृषिसँग जोडिएको ठिकै हो होइन नेपालको तुलनामा। मलाई के लाग्छ भने तर त्यो भैँसीको गोठमा भैँसी कतै छन् भन्ने कुराले अर्थ राख्ला। पिङ उदाहरण गर्दै हिँड्ने पनि देखियो यहाँ त। चाहिँ नि के भन्छ त्यो लट्ठी पिर्कोमा चढेर सलामी लिए। यो लोकतन्त्रमा बडो के यो हास्यास्पद जात्रा गरिरहेछन् नेताहरूले, हेर्नुहोस् त। हो, एकदमै जात्रा देखाइरहेछन्। त्यस कारणले गर्दाखेरि के भन्दाखेरि मन्त्री भएको दिनबाट शपथ खाएपछि के भन्नुपर्छ भने, म जति दिन मन्त्री बन्छु त्यति दिनसम्म म उद्घाटन र शिलान्यास कार्यक्रममा जान्न भन्न सक्दैन। नाम त त्यही अमर गरिरहेछन्। त्योभन्दा उद्घाटन र शिलान्यास गर्नेको नाम नराख्ने पद्धति राख्यो भने लोभ आउँदैन होला नि। यो चाहिँ नि नाम, त्यो नाम किन राख्ने? त्यहाँ शिलापत्रमा नै होइन यस्तो चाहिँ नि स्वर्ण अक्षरले होइन, त्यो लोभ हो नि त नेताहरूलाई त। किन लोभ? मैले त्यही भन्ने, एउटा सानो शिलालेखमा लोभ गर्ने मन्त्रीले अनि करोडमा लोभ गर्दैन। यहीँनिर सोचमा परिवर्तन गर्नुपर्छ। अहिले एउटा आश्चर्यजनक कुरा के छ भने, कुनै पनि देशमा एउटा नेता जनताको भविष्य देखेको नेता कुनै न कुनै देशमा हुन्छ, राजनीतिक दल भएको। हाम्रोमा त चारवटा राष्ट्रिय पार्टी छन् अहिले, होइन? राष्ट्रिय पार्टी थ्रेसहोल्ड नभएको भए त दर्जनौँ पार्टी थिए। तर जनताको मुखबाट फलानु नेता नै आगामी प्रधानमन्त्री बन्नुपर्छ भनेर आवाजै आएन। यहाँले अब कङ्ग्रेसको पक्षमा नबोलेर निष्पक्ष ढङ्गले भनिदिनु भयो भने जनतामा साँच्चीकै वितृष्णा आयो त, यो नै प्रधानमन्त्री बनिदिनुपर्छ, हाम्रो भलो हुन्छ भन्ने त आवाजै सुनिन छोड्यो। यस्तो अवस्थामा बन्ने प्रधानमन्त्रीको हैसियत, इज्जत, प्रतिष्ठा, जनताले गर्ने सम्मान, उसले पाउने सम्मानको अर्थ छ कि छैन? होइन, यो प्रधानमन्त्री भन्ने चाहिँ नि आलो पालो गरेर बस्ने उस्तै प्रवृत्तिमा परिवर्तन हुनु पर्यो। मुख्य कुरा प्रवृत्ति र संस्कार र व्यवहारमा परिवर्तन भयो भने गर्न सकिन्छ। त जनताले नाम लिएनन् कुनै पनि नेताको? होइन, लिने खालको त अहिलेसम्म भएकै छैन त। लिने खालको अवस्था देख्नु भएको छ तपाईँ? त यिनीहरू लडिरहेछन्, के अर्थ भयो त? जनताले त यिनीहरूलाई प्रधानमन्त्री बनिदिनुहोस् भने पनि छैन नि त। साँडेको जुधाइ, बाछाको मिचाइ। हामी बाछाहरू मिचिएरै किनारा पेलिएका छौँ। साँडेहरू जुधिरहेकै छन् नेपाली राजनीतिमा, यही हो। त्यही भएर जनताले
अब हामी मिचिएकाहरूलाई देख्ने कुरो भएन। जनताले देखे पनि पार्टीभित्र उठ्न दिने भएन नि। चौबाटोमा साँडे जुदाई गरेर होइन बसेकाहरूलाई मन पराएकै छैनन् त। कुरो यति हो, ठ्याक्कै हामीले भन्नुपर्दाखेरि यो परिस्थिति रहिआएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो मुलुकलाई हामी रूपान्तरण भन्छौँ। रूपान्तरण हरेक पार्टीभित्रबाटै हुनुपर्छ, तब मात्रै देशको रूपान्तरण गर्न सकिन्छ। जब हरेक पार्टी नै अल्मलिएको रुमलिएको, तपाईँले अघि नै भनिहाल्नुभयो नि, त्यहाँभित्र पनि फेरि बादशाहको मिचाइ भइरहेको अवस्था भनेपछि त रूपान्तरण कहाँ हुन्छ? हुँदैन, सम्भव हुँदैन। सरकार बन्न नसक्नुको कारण मेरो पार्टीभित्रबाट म प्रधानमन्त्री नबन्ने भएपछि अर्को किन बन्छ भन्ने एउटा सोच पनि देखिया छ हो दलहरूभित्र। दलहरूभित्र अहिले चाहिने भइहालौँ, अहिले नै चाहिने म यही बेलामा मन्त्री प्रधानमन्त्री भइहालौँ भन्ने चाहिने छ। त्यो सत्य कुरो हो, त्यो बाहिर ननिस्किया मात्रै हो। चाहे त्यो चाहिने कुनै पनि पार्टी भन्नुहोस्, यो प्रतिपक्षी दलमा रहेका पार्टीहरू सबैलाई चाहिने यो नेतालाई प्रधानमन्त्री बनाऊ भन्नेमा एकमत छैनन्। म छुट्छु कि भन्ने चिन्ता ज्यादा छ। मै भइहालौँ भन्ने चिन्ता हो। चिन्ता त्यहाँनिर हो। खान्न लोकोचार, खाएपछि मानाचार भन्ने त हाम्रो नेपालीको उखानै छ नि त। हो, अनि अरूलाई अनि ओलीलाई मात्रै पदको लोभी कहाँ भन्नुको के अर्थ छ र? मैले कहाँ भनेको छु त? मैले त सबै उस्तो एउटा प्रवृत्तिको कुरा गरिराखेको छु नि त। त्यो त्यसमा ओलीले अहिले त प्रमुख त यो पात्र त ओली बने। यो चाहिँ नि जे अहिले भयो घटना र दुर्घटनाहरू जसै अगाडि बढे त्यो चाहिँ नि प्रमुख पात्र अहिले ओली देखियो। त्यस कारणले गर्दाखेरि त्यही भएर ओली चाहिँ जिम्मेवारी पनि छ अहिले। त्यसो भएर ओलीप्रति बढी लक्षित जस्तो भाव हो। तर सिङ्गो नेपाली राजनीतिमा यो प्रवृत्ति गाँजिएको छ। अनि देश कहाँ छ त प्राथमिकतामा? जनताका कुरा त्यही देश प्राथमिकता भए राजु सुधाहरूले 20-25 रुपियाँको जीवन जल नपाएर मर्नु पर्थ्यो? पर्ने थिएन नि त। देशलाई प्राथमिकतामा जनतालाई प्राथमिकता राखौँ भन्नेहरू माथि उठ्न सकिराखेका छन्, थिचिएका छन्, पेलिएका छन्। अब चाहिँ नि राजनीति भनेको मोज मस्ती हो भन्नेहरूले मोज मस्ती गरेकै छन्। आलो पालो जुको हुन्, मोज मस्ती त भागै छ होला। त्यही त छ। त्यही भएर देशले प्राथमिकता पाएको छैन, जनताले प्राथमिकता पाएको छैनन्। जनताले प्राथमिकता पाएको भए यो अभिगत हुने थिएन। संसदीय पद्धतिमाथि नै अहिले खेलाची भइराखेको छ र नेपाली जनताको निराश उठिराखेको छ। निराशाका चाहिँ ज्वार भाटाहरू चलिरहेका छन्। यसले कतै उथल पुथल हुने हो कि भन्ने ठुलो त्रासदी पनि कस्तो उथल पुथल यहाँले सङ्केत गर्नुभएको कुरा के हो? होइन, हामी यस्तै अकर्मण्य भइरहने भने जनता त वाक्क दिक्क भइसक्यो नि त। अनि हामीबाट के अपेक्षा गर्ने? राजाको पनि राजै त मलाई फर्किया आउँछ भने त लाग्दैन होइन। तर कुनै न कुनै ढङ्गको उथल पुथल, विदेशी शक्तिको चलखेल पनि बढायौँ हामीले भन्ने छ नि। शक्ति खोज्न जाँदा भित्राइरहेछौँ भन्ने कुरा छ। विदेशी शक्ति त चाहिँ नि यहाँ पुरा रातो कार्पेट ओछ्याएरै ल्याइयो त। दक्षिणको नि ल्याइयो, उत्तरको नि ल्याइयो होइन। विगत आएका थिए, अहिले चाहिँ नि दक्षिणको नि आए, उत्तरको नि आए, रातो कार्पेट ओछ्याएर। कतिसम्म भन्दाखेरि राति मध्यरातमा समेत खुफिया एजेन्सीको प्रमुखलाई बालुवाटारमा प्रधानमन्त्रीले चाहिँ रातो कार्पेट ओछ्याएर लगेर भेटघाट गर्ने यस्तो चाहिँ नि फजती भइसक्यो नेपालको राजनीति त। हेर्नुहोस् त, बडो भन्दाखेरि पनि आफैलाई कता लाज लज्जा बोध भइरहन्छ। अनि प्रचण्डले पनि त कङ्ग्रेसको नामै लिएर कङ्ग्रेस हामी जसपा मिलेर भारतको कम्फर्टेबल सरकार बन्छ भनेर कङ्ग्रेसको पनि नाम लिनुभयो नि। केही न केही जोडिएरै कुनै खुफियाको प्रमुख नआए पनि उपप्रमुख कुनै सन्देश होला नि त्यो पनि। उहाँलाई के प्रचण्ड, मेरो विश्लेषण के छ भने मैले पनि सुने उहाँको मेरो विश्लेषण के छ भने उहाँको भनाइ माथि कि उहाँलाई के लाग्यो भने यो चाहिँ नि केपी ओलीलाई दक्षिणको शक्तिले काँधमा हालेर हिँडै गर्यो
यसको काँधबाट झार्ने उपाय के त भने हामी बन्दाखेरि तपाईँलाई त्यस्तो अनकम्फोर्टेबल बन्दैन है भन्ने सन्देश दिन खोजे होला सायद। देश यो अवस्थामा पुग्या हो, अरूको कम्फर्टेबल हेर्ने, त जनताको म भन्दैछु। कम्फर्टेबल के हो त? त्यही त जनता कम्फर्टेबल हेर्ने नेताहरू त थिचिएको छ, मिचिएको छ। हेर्नुहोस्, जनता कम्फर्टेबलकै लागि राजनीति गरे हो, तर यहाँ त प्रधानमन्त्री बन्नको लागि विदेशीको कम्फर्टेबल बनिदिन्छ भन्न पनि लाजै नमानिकन भन्छन्। विदेशीको कम्फर्टेबलले चलाइराखेको छ अहिलेको राज्य सत्ता पनि। मैले अघि भनेको थिएँ नि, एउटा कुरा भनेको थिएँ, तपाईँले याद गर्नुभयो कि भएन, सायद चाहिने कार्यक्रम हेरिराख्नु भयो श्रद्धेय नागरिकहरूले कतिले त याद गर्नुभयो होला कि चीनले सित्तैमा दिएको कोभिड-19 विरुद्धको भ्याक्सिन किन नल्याएको? भारतको दबावले लिएन भन्न खोज्नु यो भएको हो। सरकारले भन्दाखेरि भारतसँग म त तपाईँकै चाहिने पाउमा छु, जे गर्ने हो तपाईँले गर्नु अनि भनेर चाहिँ भारतमा त यहाँले यसो सन्तुलित भनिराख्दाखेरि पाउनु, चीनको खोप पनि सन्तुलित। भारतको शरणमा छु भनेर प्रुफ सन्तुलित। गर्न नल्याएको हो भनेर यहाँले भन्दाखेरि सन्तुलित होइन। भारतमा ओली चीन परस्त भइसके, अब सगरमाथा नै छेडेर चीन त नेपालभित्र पुग्न सकिथाल्यो। नेपालको कम्युनिस्ट पार्टीलाई, ओलीको पार्टीलाई चीनले प्रशिक्षण दिँदैछ, एक चीन नीतिको बारेमा नेपाली कम्युनिस्टहरूले प्रशिक्षण लिँदैछन् भन्ने आरोप छ। कुन आरोप चाहिँ सत्य हो त? त्यो पहिला गरेकै हो। चीन पनि वात्तै आएर प्रशिक्षण दिएर एकदम उत्साहित हुँदै जब चाहिने झन्डै 2/3 नेकपा कम्युनिस्ट सरकार बनिसकेपछि चीन उत्साहित बन्यो। उत्साहित भएर एकदमै प्रशिक्षण दिने, यो प्रोटोकल मिचेर पनि दिइयो प्रशिक्षणहरू, त्यो गर्न हुन्थेन होइन। त्यसपछि अब चीन पनि आइसकेपछि भारत परम्परागत ढङ्गबाट आइराखेको थियो। त्यसमा दुई देश बिचमा बडो शक्ति सङ्घर्ष चल्यो नेपालको सन्दर्भमा। चल्दै जाँदाखेरि अब कम्युनिस्टभित्रै पनि, कम्युनिस्ट पार्टी सत्तापक्षभित्रै पनि खेलोमेलो भयङ्कर चल्यो। विदेशी शक्तिहरू चलाइसकेपछि 2/3 सरकार धान्न नसक्ने अवस्थामा पुगेपछि चाहिने अहिले त्यही हो, यो भ्याक्सिन समेत अरू देशले छिमेकीले दिएको अनुदानमा दिएको भ्याक्सिन समेत ल्याउन नसक्ने अवस्थामा सरकार त्यति कमजोर भयो सरकार। यो सरकार भारतको बलमा नै टिकिराखेको हो भन्न त्यति खोज्नु कमजोर भएको भयो सिधा सरकार। भाषामा। होइन, यो यति कमजोर भयो कि अर्काले दिएको अरू त्यसो हो भने यो सरकारलाई हटाउने सजिलो उपाय छ माओवादी केन्द्रले समर्थन फिर्ता लिने भारतको बल हो भने अरूको देशको बलमा किन चलाउने त? अब त्यो छ भनेर छोड्ने कि कङ्ग्रेसले पनि जसपासँग मिलेर भए पनि अविश्वासको प्रस्ताव दर्ता गर्न सक्ने, माओवादी केन्द्रले समर्थन फिर्ता लिन सक्ने, सरकारलाई अल्पमतमा पार्न सक्ने, तिनै दल मिलेर नयाँ सरकार गठन गर्न सक्ने बाटो हुन नसक्नु कुन देशको बल हो त? त्यहाँ पनि त होला नि केही। हेर्नुहोस्, त्यहाँभित्र छ, किन नहुने? चलखेल भइराखेको छ। त्यही कुरामा मैले विरोध गर्छु। मैले त अस्ति भर्खरै भनेको थिएँ, एउटा स्ट्याटस लेखेको थिएँ, विदेशी नियोगहरूबाट धेरै नेता, कर्मचारी, पत्रकारहरू धेरै चाहिँ पेरोलमा छन् भन्छन्। यो चाहिँ कुनै ढङ्गबाट यो नामेसी बाहिर आइदिए हुन्थ्यो, नेपालको राजनीति सुध्रिन्थ्यो कि भनेर लेख्ने मान्छे मै हुँ। के धेरै दिन भएको छैन। दिक्क लाग्छ कहिलेकाहीँ यो चाहिँ विदेशी शक्तिको चलखेल देख्दाखेरि। जनतालाई कति दिक्क लाग्छ। र चाहिँ यो चलखेल हामीले फेरि आह्वान गरे हो। विदेशी शक्तिको विरोध गर्नुभन्दा पनि हामीले आह्वान गर्छौँ, मन्त्री बनाइदेऊ, प्रधानमन्त्री बनाइदेऊ भनेर हामीले निवेदन हाल्छौँ। नेपाली जनताको मतले निर्वाचित भएर सांसद हुने होइन, संसदीय दलको नेता हुने होइन। जनता नै अनि शक्तिको तलब भत्ता खान नेपाली जनताले ट्याक्स तिरिराखेका छन् भने अर्का देशको शरणमा किन गएको नेता? किन भन्दा शक्ति सङ्घर्ष, सबैलाई पद चाहियो, सबैलाई प्रधानमन्त्री चाहियो। त्यसो भए चुनाव किन गर्ने त? भारततिरै चीनतिर गएर सांसद बनेर संसदीय दलको नेता बनेर आए भएन? नेपाली जनतालाई किन दुःख दिने? लाइनमा बसेर निर्वाचन गरेर ट्याक्स तिर्न। साँच्चीकै भन्यो भने हात्तीको देखाउने दाँत जस्तो के, हात्तीको देखाउने दाँत जस्तो चुनाव भइरहेछ अहिले वास्तवमा भन्यो भने। त्यसैले चाहिने उनीहरू त हाम्रो स्रोत साधनमाथि आँखा गाड्ने नै भयो नि त विदेशीले त होइन। चाहे त्यो चीनले भन्नुहोस्, चाहे भारतले भन्नुहोस्, सधैँ यत्रो हामीले आँखा गाड्न सक्छौँ भनिसकेपछि हामीले आँखा गाड्न सक्छौँ। हामीलाई यो विश्वभरिको कुनै एउटा देशले मेरो सरकार बचाइदे भनेर हामीलाई भन्ला त कहिले? त्यस्तो बनाउने परिस्थिति ल्याउन सक्छौँ हामी। चाहिँ नि
यही अवस्थाले यही अवस्थाले त हुँदैन, यो अवस्थाले त हुँदैन। रूपान्तरण हुनु, भुटानले नेपाललाई पत्याउन छोडिसक्या धेरै भइसक्यो। रूपान्तरित भएर, जस्तै एउटा उदाहरण दिने गर्छु मैले, उत्तर कोरियाको उदाहरण दिन्छु। उत्तर कोरिया भौगोलिक रूपमा त हामीभन्दा सानो छ नि, नेपालभन्दा सानो छ उत्तर कोरिया। राजनीतिक रूपमा म असहमत छु। उत्तर कोरियाको राजनीतिक क्रूर शासन व्यवस्था छ, हो, तर आत्मनिर्भर त छ नि। त्यो चाहिँ नि राजनीतिक व्यवस्थासँग मेरो मतान्तर छ। तर सामरिक हिसाबले त चाहिँ नि संसारकै चाहिँ शक्तिशाली राष्ट्र, संसार एकातिर, उत्तर कोरिया एकातिर, अमेरिकालाई त उसले त धम्काइराखेकै छ पनि, सामरिक हिसाबले ऊ त्यति बलियो छ। त्यस कारणले गर्दाखेरि नेपाललाई पनि विभिन्न कोणबाट हामीले बलियो बनाउन सक्यौँ भने नेपाललाई बल्ल पत्याउँछ। एउटा चलन चल्तीको भाषा छ, घरकाले हेप्यो भने पाहुनाले पनि हेपेर जान्छन् रे। नेपाल त घरभित्र होइन, घर हेप्यो भने घरकाहरू कलह गर्यो भने नेपाल त यस्तो भइसक्यो कि पाहुनाले पनि हेपेर जान थालिसक्यो हाम्रो नेताहरूलाई। अनि पाहुनासँग आफ्नो चाहिँ घरको, अब पाहुनासँग श्रीमतीको कुरो लाउने भएपछि घर चल्छ। अनि पाहुनासँग श्रीमतीले श्रीमानको कुरो लगाइदिने, 2 दिनको पाहुनासँग श्रीमतीले श्रीमानको कुरो लाउने, श्रीमानले श्रीमतीको कुरो लगायो भने घर चल्छ? चल्दैन। त्यस्तो त्यही अवस्थामा छ नि, ठ्याक्कै त्यही हो। जो आए पनि हेप्ने भए हो, हेप्ने भयो। त्यही दुर्दशाबाट निराश भएको कारण कतै उथल पुथलको कुरा त्यसै भनिराखेको छु। अब अन्त्यमा छौँ। अन्त्यमा यही मुलुक अनिर्णयको बन्दीबाट अगाडि बढ्ने हो कि ठिकै छ यो शासन व्यवस्था, ओलीले सरकारको नेतृत्व गर्दा केही अप्ठ्यारा छैनन्? यति धेरै अप्ठ्यारो भइसक्यो पनि अहिले पनि अप्ठ्यारो छैन भन्ने कुरा त रहँदै रहेन। तर सहमति, सहकार्य र एकताबाट मात्रै ओलीको विकल्प खोजेर अगाडि बढ्नुपर्छ। र निर्वाचन पछि पनि नयाँ जनादेश लिएपछि पनि फेरि नठान्नुस् काङ्ग्रेसको ठुलो पार्टी बन्यो भने पनि काङ्ग्रेसले यो ठान्नुहुन्न कि एकाङ्की ढङ्गबाट मुलुक चलाउँछु भन्ने होइन। सहमति, सहकार्य र एकतालाई नै प्राथमिकतामा राखेर, केन्द्रमा राखेर त्यो चाहिने राजनीतिक सहिष्णुता देखाएर अघि बढ्यो भने रूपान्तरित। त्यो सहिष्णुता चुनाव र चुनाव पछिको सरकार त टाढा हो। कङ्ग्रेसको संवैधानिक सङ्कटै निम्तिन थालेको महाधिवेशनमा गर्न सके धेरै राम्रो हुन्थ्यो, कङ्ग्रेसको भलाइ हुन्थ्यो। 9 जिल्लामा सक्रिय सदस्यता वितरणमा रोक लगाइसक्यो अझ कङ्ग्रेसले। त्यो चाहिँ नि खोल्नै पर्छ। त्यो रोक लगाउने भन्दा पनि अब नेताहरूले यसबारेमा गम्भीर हुनुपर्छ। महाधिवेशन जस्तो विषयमा र सदस्यता लिन्छु भन्ने मान्छेलाई रोक्नु हुँदैन। अन्त्यमा भने पनि एउटा प्रश्न सोधिहाले, जुन पार्टी लोकतन्त्र बचाउँछु भनेर वकालत गरिराखेको छ, जुन पार्टी लोकतान्त्रिक पद्धतिमा चल्नुपर्छ सरकार भनेर विरोध गरिराखेको छ, स्वयं त्यो पार्टी चाहे कङ्ग्रेस होस्, चाहे माओवादी केन्द्र होस्, चाहे जसपा होस्, उहाँहरू र पार्टीभित्र लोकतान्त्रिक पद्धति हुन जरुरी छ कि छैन? एकदमै छ। एकले अर्कोलाई चिन्दिन भनेर आफ्नो पार्टीभित्र भन्ने नेताहरूले बाहिर लोकतन्त्र खोज्दै हिँड्न मिल्छ? मिल्दैन। भइराखेको छ। त्यो चाहिँ कसैले भन्छन् भने त्यो चाहिँ अलोकतान्त्रिक हो, लोकतन्त्रको चाहिँ खोल ओढेको बुवासो सियाल हो भने चिन्नु पर्यो। कसैले त्यसो भन्छ भने भइराखेको छ होइन यस्तो? मैले फेरि पनि भने कसैले त्यस्तो गर्छन् भने त्यो चाहिँ नि लोकतन्त्रको चाहिँ नि खोल ओढेको बुवासो प्रवृत्ति हो, स्याल प्रवृत्ति हो। एकपल्ट त फ्याउरोले कराइहाल्छ नि त, स्यालले त कराइहाल्छ नि। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ। समसामयिक विषयमा केन्द्रित रहेर नेपाली कङ्ग्रेसका प्रभावशाली नेता, संविधान सभाका सदस्य समेत रहेका कङ्ग्रेस केन्द्रीय कार्य समिति सदस्य धनराज गुरुङसँग आज देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ। उहाँसँगै देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।